जनरल श्री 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 महाराजकुमार गेहेन्द्र शमशेर राणा प्रधानमन्त्री वीर शमशेरका जेठा छोरा हुन्। उनले विज्ञान र प्रविधिको क्षेत्रमा निकै ठुलो योगदान दिएका थिए। गेहेन्द्र शमशेरलाई नेपालको पहिलो वैज्ञानिक मानिए पनि उनी केवल प्राविधिक मात्र थिए। वीर शमशेरको विवाह श्रीपाँच माहिला साहेब ज्यू उपेन्द्रकी छोरीसँग भएको थियो र गेहेन्द्र शमशेर धर्म शमशेरको जन्म भएको थियो। उनको जन्म कलकत्तामा विक्रम सम्बत 1928 भएको थियो, जहाँ उनका पिता वीर शमशेर नेपालको वकिल डिप्लोमेटिक इन्भोय थिए। वीर शमशेरले जेठी पत्नीलाई माया नगर्ने हुँदा नजरबन्दमा राखेका थिए। गेहेन्द्र शमशेरले वैज्ञानिक तरक्की गरेर बाबुलाई खुसी पारे। त्यही खुसियालीमा के माग्छस् दिन्छु भन्दा गेहेन्द्रले मेरी मामुलाई नजरबन्दबाट मुक्त गरिपाऊ भनी मुक्त गराए। श्री तीन वीरले आफ्ना छोरा गेहेन्द्र शमशेरको नेतृत्वमा जङ्ग नरसिंह, देव नरसिंह, दीप नरसिंह राणा, भक्त बहादुर बस्न्यात, बाल नरसिंह रायमाझी, हेम बहादुर राज भण्डारीहरूलाई जापान र भारतको रुड्कीमा पढ्न पठाए। श्री तीन देवले गुप्तचर विभागको प्रमुखमा वीरका जेठा छोरा गेहेन्द्र शमशेरलाई नियुक्त गरेका थिए। उनले विक्रम सम्बत 1956 फोर्ड मोटर कम्पनीबाट उनले मोटर कार आयात गरी त्यसलाई खोलखाल गरी नयाँ गाडी बनाउने प्रयास गरे। आफ्नो छोटो जीवनकालमा उनले गेहेन्द्र राइफल, गेगन, पिताको नाममा वीरगन, ज्यूबुवा धीर शमशेर राणाको नाममा धीरगन, तोप, मेसिन गन, गोली, गोला, कार्टिज, चार नाले तोप जस्ता हात हतियार खर खजाना निर्माण गरेका थिए। यसबाहेक उनले धान कुट्ने मिल, हावाबाट चल्ने मिल र बालाजुमा छाला प्रशोधन कारखाना स्थापना गरेका थिए। त्यसै बेला अत्यन्त चमत्कारपूर्वक पानी मुनि बिजुली बत्ती बालेर नेपालीहरूलाई आश्चर्यचकित पारेका थिए। उनले आफ्ना सहयोगीहरू काजीमान, हलमा रत्न, वीरमान, कुलमान, कालु, लाल, चिता एवं मुसे थापा र टेक बहादुरको सहायता लिई जमल सेतो दरबार, सुन्दरी जल र बालाजुमा स्थापित प्रयोगशालाबाट व्यवस्थित वैज्ञानिक अनुसन्धान र आविष्कारको कार्य थालेको देखिन्छ। विक्रम सम्बत 1964 भदौ सुदी 4 द क ज गेहेन्द्र शमशेर राणालाई मदिरामा विष मिसाई पिउन दिने षड्यन्त्र गरी मृत्यु गराइएको थियो। 36 वर्षको युवा उमेरमै गेहेन्द्र शमशेरको असामयिक र दुखद मृत्यु भयो। आफ्नै काका तथा तानाशाह चन्द्र शमशेरको शासनकालमा ठुलो दमन र प्रहार सहँदै नेपालको वैज्ञानिक विकासमा लागि परेका गेहेन्द्र शमशेरको मृत्युपछि चन्द्र शमशेरको दमन अभियान निकै चर्कियो। यसैको मारमा परेर गेहेन्द्र शमशेरका सहयोगी वैज्ञानिक प्रतिभा कोही जेलमा सडे, कोही देश निकालामा परे। मुसे थापा र टेक बहादुरलाई चन्द्र शमशेरले देश निकाला गर्यो भने कालु नामक मिस्त्री आयल इन्जिनको लोतामा परेर मर्यो। कतिले जेलको सजाय भोग्नु पर्यो। विज्ञान र प्रविधिमाथि शासकको यो प्रहारमा नेपालमा सर्वप्रथम हवाई जहाज र रेल बनाउने विमान पण्डित जस्ता गेहेन्द्र शमशेरको समकालीन वैज्ञानिकमाथि पनि परेको थियो।